हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई प्रोजेक्ट मेडलर्नको अर्को एपिसोडमा। आजको एपिसोडमा भने हामी कुरा गर्नेवाला छौं CVS फार्माकोलोजी अन्तर्गतको ड्रग्स फर द हार्ट फेलियर्स, one of the hit topic or important topic, and we have lots of mnemonics, so it will be interesting in studying this topic. मैले भनिरहेको थिएँ फार्मा इन्ट्रेस्टिङ हुन्छ, इजी त नभनौँ, अलि रमाइलो हुन्छ। So today the content will be the classification of drug for the heart failures, the mechanism of actions, adverse drug reaction, contraindication of digoxin, and drug interaction of various drug है त। हामी चाहिँ आज अब डाइजोक्सिनको चाहिँ डिटेलमै कुरा गर्छौं अनि अरुको चाहिँ अलिअलि हामी कुरा गर्छौं। सो हार्ट फेलियर भनिसकेपछि व्हाट इज हार्ट फेलियर हामी टपिकमा इन्टर गरौँ। हार्ट फेलियर इज नथिङ है त। यो भनेको एउटा यस्तो कन्डिसन जहाँ के हुन्छ भन्दा द कार्डियक आउटपुट इज नट इनफ टु मेन्टेन द मेटाबोलिक निड है त। बडीको डिमान्ड चाहिँ मिट गर्न नसक्ने एउटा अवस्थालाई वी कल इट एज अ हार्ट फेलियर भन्छ है त। र सर र हामीलाई हार्ट फेलियर भन्ने बित्तिकै चाहिँ अब हार्टले काम नै गर्न छोड्यो भन्ने माइन्डमा आउन सक्छ। इट्स नट लाइक द्याट। यो के हो त भन्दाखेरि जस्ट हार्टले चाहिँ काम गर्न छोडेको होइन कि इट रिक्वायर्स एक्स्ट्रा सपोर्ट स्मुथली काम गर्नको लागि। भनेको हाम्रो उद्देश्य भनेको हार्टमा तनाव नथपिने गरी, कार्यभार नथपिने गरी कार्डियक आउटपुटलाई कसरी बढाउन सकिन्छ भन्ने नै हाम्रो फार्माकोथेरापीको मुख्य उद्देश्य हुन्छ है त। सो अब सिधै फार्माकोथेरापीमा जानुभन्दा पहिला वाट क्यान बी भनेको चाहिँ एउटा हुन्छ हाम्रो रेस्टको कुरादेखि लिएर डायट्री म्यानेजमेन्टको कुराहरू हुन्छ। देन ओन्ली विल मुभ टुवर्ड द फार्माकोथेरापी। र फार्माकोथेरापीमा चाहिँ हामीले क्लासिफिकेसन हेर्छौँ, त्यसपछि गएर चाहिँ मेकानिजम अफ एक्सन्स हेर्छौँ, एरियाज, इन्डिकेसन्स, कन्ट्रा इन्डिकेसन हेर्छौँ है त। सो क्लासिफिकेसनमा हामीले दुई तरिकाले गर्न सक्छौँ। एउटा भनेको ड्रग्स विथ द पोजिटिभ आयोनोट्रोपिक इफेक्ट भनेको जसले हाम्रो हार्टको कन्ट्र्याक्सन त्यो बढाउने काम गर्छ, त्यसलाई हामी भन्छौँ ड्रग विथ पोजिटिभ आयोनोट्रोपिक इफेक्ट। र अर्को भनेको विथआउट पोजिटिभ आयोनोट्रोपिक इफेक्ट है त। सो अब यसलाई कसरी सम्झिन्छ भन्दा वी हेभ अ न्युमोनिक्स BBC। तपाईले के सम्झिनु भन्दाखेरि आयोनोट्रोपिक इफेक्ट भएको ड्रग्सहरू कुन हो त भनेर भन्यो भने चाहिँ यो BBC नेपाली सेवा हो, सम्झिनु होला है त। B स्ट्यान्ड्स फर बाइपाइरिडिन अर फोस्फोडाइस्टरेज इन्हिबिटर्स। द नेक्स्ट B स्ट्यान्ड्स फर बीटा एड्रेनर्जिक अगोनिस्ट र C स्ट्यान्ड्स फर कार्डियक ग्लाइकोसाइड्स है त। अब यो सम्झिएपछि यो ग्रुपभित्रको ड्रगको नाम पनि सम्झिनु पर्ने हुन्छ। द कार्डियक ग्लाइकोसाइडमा वी हेभ डाइजोक्सिन एन्ड डिजिटोक्सिन्स। बाइपाइरिडिन्समा एम्निरोन, मिल्निरोन एन्ड लेभोसिमेन्डन। लेभोसिमेन्डन इज अ न्युअर ड्रग। र बीटा एड्रेनर्जिक अगोनिस्टमा वी हेभ डोपामिन, डोब्युटामिन है त। भनेको यिनीहरूले चाहिँ हार्टको त्यो कन्ट्र्याक्सन बढाउनु हुन्छ, र हाम्रो कार्डियक आउटपुट कम भइरहेको थियो नि त्यो चाहिँ बढाउनलाई हेल्प गर्छ भन्ने कुरा भइ नै हाल्यो। र अब तपाईले बुझ्नुभयो होला यो अब बीटा एड्रेनर्जिक अगोनिस्ट भनिसकेपछि यसमा हामीले डोपामिनको चाहिँ के जान्नु जरुरी छ भन्दाखेरि डोज डिपेन्डेन्ट एक्सन झट्ट जान्नुपर्ने हुन्छ। यो फर्स्ट इयरमा पनि कुरा भइसकेको छ। र यसको डोज डिपेन्डेन्ट एक्सन के छ भन्दाखेरि यसले लो डोजमा द्याट इज 1 to 2 माइक्रोग्राम पर केजी पर मिनेटमा इट एक्ट अन द D1 रिसेप्टर्स एन्ड कज द रिनल भाजोडाइलेसन, र लेकिन रिनल पर्फ्युजन मेन्टेन गर्ने काम गरिरहेको हुन्छ। सो वान विथ द हार्ट फेलियर एन्ड कम्प्रोमाइज रेनल फङ्सन छ भने वी प्रिफर डोपामिन है त। त्यसै गरी अलिकति डोज बढ्यो 2 to 10 माइक्रोग्राम पर केजी पर मिनेट भयो भने इट एक्ट अन द बीटा रिसेप्टर है त। बीटा रिसेप्टरको काम गरेर यसले त्यही अघि भने जस्तै हाम्रो कार्डियक आउटपुट बढाउन हेल्प गर्छ भन्ने कुरा भइ नै हाल्यो है त। र अर्को हामीसँग छ एट हायर डोज द्याट इज 10 भन्दा बढी भयो भने इट एक्ट अन द अल्फा रिसेप्टर है त। यो तपाईले सम्झिनु पर्ने हुन्छ। डोपामिनको डोज डिपेन्डेन्ट एक्सन भाइभाको लागि पनि इम्पोर्टेन्ट छ। सो हाम्रो थियो BBC। ओके, अब हामी अगाडि बढौँ। विथआउट पोजिटिभ आयोनोट्रोपिक इफेक्ट भनेको यो त आयोनोट्रोपिक इफेक्ट भयो, यसले भनेको हाम्रो हार्टको चाहिँ जुन कन्ट्र्याक्सन बढाएर हेल्प गर्नेवाला कुराहरू थियो भने अब हाम्रो भनेको आयोनोट्रोपिक इफेक्ट नभएको वाला। र यसमा हाम्रो अर्को न्युमोनिक्स छ राष्ट्रिय एजेन्सी ब्लक द DB है त। DB को जुन सिस्टम छ त्यसलाई ब्लक गर्यो भने सम्झिनुहोस् RAAS, यसलाई हामी राष्ट्रिय एजेन्सी भन्छौँ। जस्तै हाम्रो RSS हुन्छ नि, राष्ट्रिय समाचार समिति, त्यस्तै। सो RAS स्ट्यान्ड फर RAS इन्हिबिटर्स, ब्लक फर द बीटा ब्लकर्स एन्ड D फर द डायुरेटिक्स एन्ड V फर द भाजोडाइलेटर्स है त। अब डायुरेटिक्समा वी हेभ फ्युरोसेमाइड, थायाजाइड्स एन्ड स्पाइरोनोल्याक्टोन्स। र यो स्पाइरोनोल्याक्टोन्स बाहेक अरूले भनेको जस्ट मोबिलाइज द इडेमा फ्लुइडलाई मोबिलाइज गरेर सिम्प्टोमेटिक रिलिफ दिने काम गरेको हुन्छ लो कन्जेस्टिभ फेलियरलाई। र स्पाइरोनोल्याक्टोन मात्र एउटा यस्तो ड्रग्स हो डायुरेटिक्सको जसले के हुन्छ भन्दाखेरि हाम्रो डिजिज प्रोग्रेसनलाई रिभर्सल गरेर सर्भाइभल बढाउन हेल्प गरिरहेको हुन्छ। RAS इन्हिबिटर्समा वी हेभ AC इन्हिबिटर्स एन्ड एन्जियोटेन्सिन रिसेप्टर ब्लकर्स। यसको बारेमा
हाम्रो प्रेजेन्ट रोसिमले धेरै नै कुरा गरिसक्नु भएको छ। सो लेट्स मुभ फरवर्ड। बीबाट बिटा ब्लकर्स, र बिटा ब्लकर्समा चाहिँ ख्याल गर्नु पर्ने कुरा, वी हेभ ओन्ली 3 ड्रग्स द्याट हेज बिन अप्रुभ बाई एफडिए, फुड एन्ड ड्रग एडमिनिस्ट्रेसनले अप्रुभ गरेको 3टा ड्रग छ, बाइसोप्रोलोल, कार्बेडिलोल र मेटोप्रोलोल, एमसिबी भनेर सम्झिनुहोस् है त। सो फ्लोमा अरू सबै ड्रग मिसाउने होइन, द्याट क्यान बी रङ है त। दिज आर द 3 ड्रग्स, बाइसोप्रोलोल, कार्बेडिलोल एन्ड मेटोप्रोलोल। अर्को हुन्छ भाजोडाइलेटर्स, हाइड्रोलाजिन्स, नाइट्रेट, नाइट्राइट्स, देन नाइट्रोप्रोसाइडहरू भन्ने कुरा भइ नै हाल्यो। यसको बारेमा धेरै कुरा भइसकेको छ। सो एउटा भयो विथ आयोनोट्रोपिक इफेक्ट भएकोवाला, यो बीबीसी नेपाली सेवा हो सम्झिनुहोस्, र विथआउट आयोनोट्रोपिक इफेक्ट भएकोवाला रास हेज ब्लक द डिभिजन है त। र अर्को जान्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ सिम्टोमेटिक रिलिफ गर्ने र लाइफ सेभर जस्तो चाहिँ कुराले गर्दा पहिला 2 कुरामा बाँडिएको छ। जस्तै स्पाइरोनोल्याक्टोन्स पर्टिकुलरली, त्यसै गरी अर्को रास इन्हिबिटर्स र बिटा ब्लकर्स, यिनीहरूले चाहिँ के हुन्छ भन्दाखेरि दिज ड्रग्स हेल्प इन द रिभर्सल अफ डिजिज प्रोग्रेसन र सर्भाइभल बढाउने काम गर्छ। वेयर रेस्टले भनेको चाहिँ बाँकी रहेको ड्रगहरूले चाहिँ सिम्टोमेटिक रिलिफ मात्र दिने काम गरिरहेको छ, यो पनि नबिर्सिनु होला। सो स्टिल नाउ वी हेभ 2 न्युमोनिक्स। अब हामी कुरा गर्छौँ, अहिले मैले भनिसकेँ डाइजोक्सिनको बारेमा, अलिकति इम्पोर्टेन्ट ड्रग छ यो। यसको हामी धेरै कुरा गर्छौँ, मेकानिजम, कन्ट्राइन्डिकेसन, इन्डिकेसन्स, एडियाज, अनि ड्रग इन्ट्राक्सन, भेरी इम्पोर्टेन्ट ड्रग। यहाँबाट जे पनि सोधिन सक्छ इन सर्ट क्वेसन्स एज वेल एज इन भाइभा है त। डाइजोक्सिनको मेकानिजम कुरा गर्दा के छ भन्दाखेरि इट सेलेक्टिभली बाइन्ड्स द सोडियम पोटासियम एटिपेज अफ द मायोकार्डियल फाइबर्स एन्ड इनहिबिट देम है त। जुन सोडियम पोटासियम एटिपेजको जुन एक्स्ट्रा सेलुलर फेसमा भएको त्यो एटिपेजको चाहिँ यसले के गर्छ, त्यहाँ बाइन्ड गरेर सोडियम पोटासियम एटिपेजलाई बन्द गरिन्छ, जसले गर्दा के हुन्छ, सोडियम बाहिर जाने र पोटासियम भित्र आउने कुरा के हुन्छ, बन्द हुन्छ। द्याट विल लिड टु प्रोग्रेसिभ अकुमुलेसन अफ द सोडियम इन्ट्रासेलुलरली। र जब सोडियम भित्र जम्मा हुन्छ, अर्को हाम्रो त्यही मेम्ब्रेनमा भइरहेको हुन्छ, द्याट इज सोडियम क्याल्सियम एक्सचेन्जर हुन्छ, सोडियमसँगै बाहिर जाने कुराहरू यो भइरहेको हुन्छ भने जब यो सोडियम भित्र जम्मा हुन्छ भने बाहिर जान पाइरहेको छ, दिस एक्सचेन्जरले पनि के हुन्छ, काम गर्न छोड्छ, जसले गर्दा के हुन्छ, इनडाइरेक्टली क्याल्सियम पनि भित्र अकुमुलेट गर्छ है त। एन्ड द्याट क्याल्सियमले के हुन्छ थाहा छ तपाईँलाई, ट्रोपोनिन सी सबै कुरादेखि लिएर के हुन्छ, एक्ट अन द मायोकार्डियल फाइबर्स टु इन्क्रिज द फोर्स अफ कन्ट्र्याक्सन। सो डाइजोक्सिनको एउटा मेकानिजम के भयो त भन्दा हार्टमा इन्क्रिज द फोर्स अफ कन्ट्र्याक्सन, कसरी भन्दा सोडियम पोटासियम एटिपेजलाई सेलेक्टिभली इनहिबिट गरेर है त। र अर्को यसको हुन्छ भ्यागो मिमेटिक इफेक्ट है, यसले भनेको सिम्प्याथेटिक ओभर एस्टिमुलेसन घटाइदिने र प्यारासिम्पेथेटिक काम गरेर इट डिक्रिज द एभी नोडल कन्डक्सन है त। जब एभी नोडल कन्डक्सन घट्छ द्याट विल लिड टु द डिक्रिज हार्ट रेट भनेपछि 2टा इफेक्ट भयो, एउटा भनेको फोर्स अफ कन्ट्र्याक्सन बढाउने र अर्को भनेको हार्ट रेट घटाउने। सो द ओभरअल इफेक्ट अन द हार्ट इज फोर्स अफ कन्ट्र्याक्सन इज इन्क्रिज र हार्ट रेट इज डिक्रिज भन्ने कुरा छ है त। अब यसले ब्लड भेसलहरूमा पनि काम गर्छ, अघि कुरा आइसक्यो, सिम्प्याथेटिक ओभर स्टिमुलेसनलाई घटाइदिएर यसले पेरिफेरल रेजिस्टेन्स पनि घटाउँछ, जसले गर्दा द सर्कुलेसन विल बी इम्प्रुभ र के हुन्छ, बिना झन्झट र बिना तनाव के हुन्छ, हार्टले फोर्स अफ कन्ट्र्याक्सन बढिरहेको छ, सर्कुलेसन बढेर के हुन्छ, यसले कार्डियक आउटपुट बढाउन हेल्प गर्छ है त। सो दिस इज द बेसिस अफ युजिङ द डाइजोक्सिन इन द हार्ट फेलियर्स, र कहिलेकाहीँ के हुन्छ, कन्जेस्टिभ हार्ट फेलियर्स पनि बन्छ है त। अब हामी यसको मेकानिजम हेरौँ है त। अहिले मैले भनिसकेँ दिस इज हाम्रो मायोकार्डियल फाइबर्समा सोडियम पोटासियम एटिपेज छ, यसमा के गर्यो भन्दा डाइजोक्सिनले यो एक्स्ट्रा सेलुलर फेसमा इट इनहिबिटेड द सोडियम पोटासियम एटिपेज है त। यसले गर्दा के हुन्छ, सोडियम अकुमुलेट भयो र सोडियम अकुमुलेट भइसकेपछि सोडियम क्याल्सियम एक्सचेन्जरले पनि इफेक्टिभली काम गर्न पाएन, जसले गर्दा के हुन्छ, क्याल्सियम पनि अकुमुलेट भयो। दिस एक्ट अन द मायोकार्डियल फाइबर्स, एक्टिन मायोसिन, ट्रोपोनिन सबै कुराहरू छ, एन्ड इन्क्रिज द फोर्स अफ कन्ट्र्याक्सन है त। यो कुरा भइ नै हाल्यो। अब यो जानेपछि विल मुभ टुवर्ड द युजेसमा हुन्छ, जस्तै हार्ट फेलियर टपिक हो भनेपछि अफकोर्स कन्जेस्टिभ हार्ट फेलियर्समा, अर्को भनेको कार्डियक अराइथमियाज लाइक आर्टिरियल फिब्रिलेसन, फ्लटर्स, प्यारोक्सिमल सुप्रा भेन्ट्रिकुलर ट्याकिकार्डियाहरूमा इट इज युज्ड। अर्को हुन्छ युजेसपछि एडिआर हुन्छ। एडिआरमा मैले एउटा कुरा के जानु भन्दा डाइजोक्सिन, जग्जिन्स भनेपछि टक्जिन सम्झिनु होला, इट इज भेरी टक्सिक है त। यसको धेरै नै साइड इफेक्टहरू हुन्छ। सो वान अफ द्याट इज कार्डियक साइड इफेक्ट एन्ड द अनदर इज एक्स्ट्रा कार्डियक, एउटा हार्टमै गर्ने, एउटा हार्टभन्दा बाहिर गर्ने इफेक्टहरू हुन्छ। यु हेभ टु रिमेम्बर द्याट इट इज फ्रिक्वेन्टली आस्क्ड है त। सो कार्डियक इफेक्ट सम्झिनु पऱ्यो भने यु हेभ टु रिमेम्बर बाफ, सुजन चापागाईको लेटेस्ट हिट सङ बाफ। सो बी स्ट्यान्ड्स फर ब्राडिकार्डिया, ए फर द एबी ब्लक कम्प्लिट अर पार्शियल एबी ब्लक, ए फर द आर्टिरियल फिब्रिलेसन एन्ड एक्स्ट्रा भेन्ट्रिकुलर सिस्टोल है त, सरी आर्टिरियल एन्ड भेन्ट्रिकुलर एक्स्ट्रा सिस्टोल, एन्ड एफ फर द फ्याटल कार्डियक अराइथमियाज। यो थियो कार्डियक एडियाज।
द नेक्स्ट इज द एक्स्ट्रा कार्डियक एरिया, त्यो त सम्झनु जिआइटी सिएनएसमा हुन्छ, त नोजिया भमिटिङ पेन्सहरू फटिक हेडेक ब्लड भिजन्स धेरै कुरा छ। वाट यु हेभ टु रिमेम्बर भनेको चाहिँ गाइनेकोमेस्ट्री पनि गराउँछ हाम्रो डाइजोक्सिनले भनेको कुरा। अब तपाईँले थाहा पाउनु होला यत्रो यसको एरिया छ भनिसकेपछि इट इज कन्ट्रा इन्डिकेटेड है त। सो अब कुरा आइसक्यो एबी ब्लक गर्दो रहेछ भनेपछि यसको एबी ब्लकमा कन्ट्राडिक्टेड भयो, ब्राडिकार्डियामा कन्ट्राडिक्टेड भयो, ठिक छ। अनि अराइथमिया कुनै माने हुनसक्छ कहिले काहीँ भन्ने कुरा छँदैछ। सो कन्ट्रा इन्डिकेसनको लागि न्युमोनिक्स छ हाम्रो, इट इज कन्ट्रा इन्डिकेटेड इन विक हार्ट। तपाईँले सम्झिनु अब डाइजोक्सिन इज कन्ट्रा इन्डिकेटेड इन विक हार्ट सम्झिनु भयो भने तपाईँले कन्ट्रा इन्डिकेसन सम्झिनुहुन्छ। सो कन्ट्राबाट आउँछ हाम्रो कार्डाइटिस, इनबाट आउँछ इन्क्रिज क्याल्सियम र हाइपर क्याल्सियमिया, डब्लुबाट आउँछ वुल्फ पार्किन्सन वाइट सिन्ड्रोम, एचबाट हाइपोक्यालेमिया, ईबाट एल्डरी रेनल र सिभियर हेपाटिक डिजिजमा, एबाट एबी ब्लक र टीबाट थाइरोटोक्सिकोसिस है त। सो दिज आर द सडन कन्ट्रा इन्डिकेसन विथ द डाइजोक्सिन। सो कन्ट्रा डाइजोक्सिन इज कन्ट्रा इन्डिकेटेड इन विक हार्ट है त। वी हेभ धेरै एकदम 3-4वटा न्युमोनिक्स छ। सो यु माइट फाइन्ड इन्ट्रेस्टिङ। सो यो चाहिँ सम्झिनुहोस् है, मैले यत्रो न्युमोनिक्स बनाउनुको मतलब तपाईँले बुझ्नु पऱ्यो कि दिस इज साँच्चै नै इम्पोर्टेन्ट भयो लागि। सो अघि मैले भनिसकेँ टक्सिक छ, इट हेज अ टक्सिसिटी द्याट इज ट्याकी अराइथमियाज हुन्छ, भेन्ट्रिकुलर अराइथमियाज, सुप्रा भेन्ट्रिकुलर अराइथमियाज एन्ड एबी ब्लक इन द ब्राडिकार्डिया, दिज आर द डिजिटालिस टक्सिसिटी। त यस्तो हुन्छ भनेपछि अब यसलाई रोक्नु पऱ्यो भनेपछि वी हेभ द ट्रिटमेन्ट फर द डिजिटल डाइजोक्सिन टक्सिसिटी। के गर्न सकिन्छ भन्दा वी हेभ टु स्टप द फर्दर डोजेस, किन भन्दा टक्सिसिटी भइरहेको छ भनेपछि वी हेभ टु बी एकदम खसियस है त, र यसलाई स्टप गर्नुपर्छ। सो लिडोकेन क्यान बी युज एन्ड प्रोपानोलोल क्यान बी युज है त। लिडोकेनले के भन्छ भेन्ट्रिकुलर अराइथमियाजको टक्सिक त्यो चाहिँ कन्ट्रोल गर्न हेल्प गर्छ, एन्ड प्रोपानोलोल फर द सुप्रा भेन्ट्रिकुलर अराइथमियाज। एज अट्रोपिन इज युज फर द ब्राडिकार्डिया एन्ड द एबी ब्लक, र एकदम सिभियर टक्सिसिटी छ भने डिजिभाइन एन्टिबडी त डाइजोक्सिन एन्टिबडी, त्यसलाई सायद डिजिभाइन भन्छ, द्याट इज युज है त। सो दिज आर द ट्रिटमेन्ट फर द डिजिटालिस टक्सिसिटी। सो यु माइट बी आस्क्ड, जस्तै अब चाहिँ 2 नम्बरमा अथवा 3 नम्बरमा डिजिटालिस टक्सिसिटीको बारेमा लेख्नु भन्यो भने चाहिँ यति इन्क्लुड गरेर यो ट्रिटमेन्ट लेखिदिनु भयो भने यु विल गेट 3 आउट अफ 3 नो डाउट। र यदि एड गर्न मन लाग्यो भने लिडोकेन फर द भेन्ट्रिकुलर अराइथमियाज एन्ड प्रोपानोलोल फर द सुप्रा भेन्ट्रिकुलर अराइथमियाज पनि एड गर्न सक्नुहुन्छ। नाउ लास्ट बट नट द लिस्ट यसको बारेमा ड्रग इन्ट्र्याक्सन। डायुरेटिक्ससँग अघि मैले कुरा गरिसकेँ, जस्तै हाम्रो यसको हाइपोक्यालेमियामा यसको कन्ट्राइन्डिकेसन छ भने अफकोर्स यसले के गर्छ भन्दाखेरि रिस्क बढाइदिने भयो नि त, किन भन्दा डायुरेटिक्सले हाम्रो हाइपोक्यालेमिया गराइरहेको हुन्छ। कसरी गराउँछ भन्ने कुरा सायद रेनल सेक्सनमा कभर हुन्छ होला, तर सर बुझ्नु पर्दा यसले जुन हाम्रो सोडियमको जुन हाम्रो ब्याक रिएब्जर्सन हुन्थ्यो नि त ट्युबल्सहरूमा, त्यसलाई बन्द गरेर के हुन्छ त्यो हाम्रो यतापट्टि प्रिन्सिपल सेलमा आइसक्दा के हुन्छ सोडियम एकदम धेरै इन्फ्लक्स हुन्छ प्रिन्सिपल सेलबाट, र सोडियम भित्र छिर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ त्यसको एक्सचेन्जमा पोटासियम बाहिर आउनु पर्ने हुन्छ, द्याट इज एक्सक्रिटेड इन द युरिनमा बाहिर आउँछ, एक्सक्रिटेड हुन्छ, त्यसले गर्दा हाइपोक्यालेमिया भइरहेको हुन्छ। सो यसले पनि हाइपोक्यालेमियामा कन्ट्राइन्डिकेटेड थियो, यसले पनि हाइपोक्यालेमिया गराउँछ भने चाहिँ इट इज रिस्क छ है त अराइथमियाको। एन्ड अब्जर्प्सन इज रिड्युस बाई मेटोक्लोप्रामिड र सुक्राल्फेट। द क्याल्सियम अहिले पनि हामीले कन्ट्राइन्डिकेसन भनिसक्यौँ हाइपर क्याल्सियमिया, सो क्याल्सियम पनि के हुन्छ सिनराइज गरेर टक्सिसिटी बढाउने काम गर्छ। सो दिस वाज अल अबाउट द डाइजोक्सिन है त। एमओए युजेस, द इन्डिकेसन्स, एरियाज, कन्ट्राइन्डिकेसन, टक्सिसिटी एन्ड ड्रग इन्टरेक्सन। डाइजोक्सिनको सबै कुरा थोरोले त एकदम राम्रोसँग नै पढ्नु होला, इट इज इम्पोर्टेन्ट। अर्को छ हाम्रो फोस्फोडाइस्टरेज इनिबिटर्स अर वी कल इट बाइपाइरिडिन, त्यो बिबिसी नेपाली सेवाको। सो अब यसको छ मिलन्युरोन र एमन्युरोन छ। मिलन्युरोन इज सेफर, यसले भनेको चाहिँ हाम्रो सेलेक्टिभली फोस्फोडाइस्टरेज 3 लाई इनिबिट गर्ने काम गर्छ, र जब यो इनिबिट हुन्छ यसले के हुन्छ माइकाइडल ख्याम्पको मात्रा बढाउँछ। तपाईँले के बुझ्नु भन्दाखेरि हाम्रो फोस्फोडाइस्टरेज 3 को काम भनेको ख्याम्पको चाहिँ यसले डिग्रेड गर्ने काम गरिरहेको हुन्छ, तर जब हाम्रो यो फोस्फोडाइस्टरेज 3 नै कम छ भने यसले गर्दा हाम्रो माइकाइडल ख्याम्प बढ्ने भयो, त्यसले गर्दा ट्रान्समेम्ब्रेन इन्फ्लक्स अफ द क्याल्सियम बढ्छ एन्ड लिड टु पोजिटिभ आयोनोट्रोपी है त। त्यही भएर यसलाई भन्छौँ इनोडाइलेटर्स पनि भन्छौँ, किन भन्दा यसले यो आयोनिक इफेक्ट देखाउने भयो त्यो पोजिटिभ आयोनोट्रोपिक इफेक्ट, र अर्को भनेको यसले भ्याजोडाइलेसन पनि गर्छ, जुन कुरा त हाम्रो भ्याजोडाइलेसन सेक्सनमा कुरा भइसक्यो होला। सो मैले भन्छ कि डाइजोक्सिन इम्पोर्टेन्ट हो यसबाट, सो धेरै त्यसको बारेमा कुरा गर्छौँ, अरू सरसर्ती हेर्छौँ है त, क्लासिफिकेसन जान्नुपर्ने हुन्छ। अब अगाडि बढौँ, यसको एरिया भनेको थ्रोम्बोसाइटोपेनिया, लिभर ड्यामेजहरू। अब नेक्स्ट छ द बेसिस अफ एसी इनिबिटर्स इन सिएचएफ अथवा हार्ट फेलियरमा एसी इनिबिटर्सको बेसिस अफ युज के हो भनेर फ्रिक्वेन्टली आस्क्ड क्वेसन। सो अनदर हिट क्वेसन।
अब तपाईँलाई थाहा छ एन्जियोटेन्सिन जुन लिभरले चाहिँ निकालिसकेको छ, त्यसो गरेर एन्जियोटेन्सिन 1 मा कन्भर्ट हुन्छ, त्यसपछि त्यो लङ्सको चाहिँ हाम्रो एन्जियो कन्भर्टिङ इन्जाइमले चाहिँ एन्जियोटेन्सिन 2 मा कन्भर्ट गरिदिन्छ। त्यसपछि गएर एन्जियोटेन्सिन 2 इज अ पोटेन्ट भाजो कन्स्ट्रिक्टर, सिम्पाथेटिक बढाउने सबै काम गरिरहेको हुन्छ भन्ने कुरा थियो। तर जब हाम्रो एसिई अथवा एन्जियोटेन्सिन कन्भर्टिङ इन्जाइम इज इन्हिबिटेड बाई एसिई इन्हिबिटर्स, एन्जियोटेन्सिन 2 को मात्रा घट्ने भयो। र यो घटेपछि के हुन्छ भन्दा सिम्पाथेटिक नर्भस सिस्टम आउटपुट पनि घट्छ, भाजोडाइलेसन बढ्छ, लेभल अफ काइनिन्सहरू बढ्छ र सोडियम वाटर रिटेन्सन घट्छ है त। सो ओभरअल के हुने रहेछ भन्दा प्रिलोड र आफ्टर लोड पनि घट्ने भयो, जसले गर्दा कार्डियक आउटपुट चाहिँ बढ्छ। सो हार्टले सजिलै काम गर्न सक्ने भयो है त, भनेको तनाव नबढाइकन कार्डियक आउटपुट बढाउन सक्यो। अब तपाईँलाई लाग्ला प्रिलोड बढाउने भने त कार्डियक आउटपुट बढ्थ्यो, तर वाइ वी आर नट सपोज टु डु सो भन्ने कुरा लाग्यो भने चाहिँ के छ भन्दा तपाईँले प्रिलोड बढाउनु भयो भने यसले एक्जाजरेट गर्छ त्यहाँ भएको कन्डिसनलाई। सपोज तपाईँको कन्जेसन, पल्मनरी सिस्टमिक इडेमाहरू हुने चान्स बढी हुन्छ, किन भन्दा तपाईँको हार्टले त्यहाँ भएको ब्लडलाई नै राम्रोसँग पम्प गर्न सकिरहेको छैन भनिसकेपछि एडिङ मोर लोड विल डेफिनेटली वर्सन द कन्डिसन है त। सो इन्क्रिजिङ प्रिलोड इज नट अ बेस्ट अप्सन। सो यहाँ डिक्रिज प्रिलोड भएको कुरा त्यही नै हो। एन्ड एसी इन्हिबिटर्स दे आर रिकमेन्डेड इन अल द स्टेजेस अफ क्रोनिक कन्जेस्टिभ हार्ट फेलियर्स। त्यसको चाहिँ स्टेज 1, 2, 3, 4 धेरै हुन्छ हार्ट फेलियरको स्टेजहरू, त्यो सबै स्टेजमा प्रयोग हुन्छ भन्ने कुरा भइ नै हाल्यो। अब अर्को छ हाम्रो भाजोडाइलेटर्स, नाइट्रेट्स एन्ड हाइड्रोलाजिन्स। यो सब इक्जाम्पल छ, अरू पनि तपाईँले सक्नुहुन्छ। नाइट्रेट्सले के हुन्छ, प्रिलोड घटाउने काम गर्छ। मैले भनिसकेँ जब लोड कम हुन्छ भने हठात् तनाव कम हुन्छ। आफ्टर लोड घट्यो भने के हुन्छ, त्यो जुन हार्टले जुन फोर्सको अगेन्स्टमा चाहिँ ब्लड पम्प गर्नुपर्ने थियो त्यो कम भइसकेपछि इट विल बी इजी टु पम्प द ब्लड र सर्कुलेसन पनि के हुन्छ, राम्रो हुन्छ है त। यो नै थियो। अर्को एसी इन्हिबिटर्सले के गर्छ भन्दाखेरि हाम्रो एआरबिएच रिसेप्टर ब्लकर्सहरूले अथवा एसी इन्हिबिटर्सले प्रिलोड आफ्टर लोड दुइटै घटाएर समस्याको समाधान गरिरहेको छ। सो दिस वाज आवर द भाजोडाइलेटर्स। अब अर्को छ डायुरेटिक्स है त। सो ब्लक द डिबीवालाको डी आउँदैछ। यसले भने मैले अघि नै मोबिलाइज द इडेमा फ्लुइड, यसले सिम्पटोमेटिक रिलिफ हो, प्याथोलोजीलाई केही चाहिँ रिलिफ दिनुभन्दा पनि अथवा यसले सर्टन उसलाई हो कि त्यो हाम्रो मोडालिटीसँग रिलेसन छैन यसको। यसले भनेको पेरिफेरल पल्मनरी इडेमाहरूलाई के हुन्छ कन्ट्रोल गर्ने काम गर्छ र रिलिफ द डिस्टोनिया भनेको जुन लेबर ब्रिदिङ अथवा सास फेर्न गाह्रो भइरहेको हुन्छ पल्मनरी कन्डिसनहरूले गर्दा त्यसलाई रिलिफ गर्ने काम गर्छ। र अघि कुरा भइसकेको छ स्पाइरोनोल्याक्टोन इज द ओन्ली वान डायुरेटिक्स द्याट हेल्प टु रिड्युस द मोर्टालिटी, भनेको डिजिज प्रोग्रेसनलाई रिभर्सल गर्न हेल्प गरिरहेको हुन्छ। स्पाइरोनोल्याक्टोन इज अ अल्डोस्टेरोन एन्टागोनिस्ट र अल्डोस्टेरोनको एन्टागोनिस्टिक काम गरेर इट प्रिभेन्ट द साल्ट रिटेन्सन है त। साल्ट र वाटर रिटेन्सन कम हुन्छ, जसले गर्दा ब्लड भोल्युम कम हुन्छ, प्रिलोड कम हुन्छ, हार्टको तनाव घट्छ र के भन्छ माइग्रेन हाइपरट्रोपी र हाइपोक्यालेमिया जस्तो कन्डिसनबाट पनि बचाउँछ है त। सो के हुन्छ भन्दाखेरि मायोकार्डियल हाइपरट्रोपी, भास्कुलर फाइब्रोसिस, माइग्रेन फाइब्रोसिसहरू र प्याथोलोजिकल रिमोडलिङ गर्ने जुन हाम्रो चाहिँ एउटा स्टेट छ त्यसलाई के हुन्छ स्पाइरोनोल्याक्टोनले प्रिभेन्ट गर्ने काम गर्छ। अब कसरी यसले हाम्रो माइग्रेन फाइब्रोसिसहरू कन्ट्रोल गर्छ भन्ने कुरा चाहिँ हामी एकछिनमा हेर्छौँ। अल्डोस्टेरोनले के गर्छ भन्दाखेरि हाम्रो ग्यालेक्टिन 3 भन्ने एउटा प्रोटिन हुन्छ, त्यसको चाहिँ एक्सप्रेसन बढाउने काम गर्छ। एन्ड वी हेभ टु नो द ग्यालेक्टिन 3 इज रेस्पोन्सिबल फर द भास्कुलर एज वेल एज मायोकार्डियल हाइपरट्रोफी फाइब्रोसिसहरूलाई इम्पोर्टेन्ट छ। सो यसले स्पाइरोनोल्याक्टोनले अल्डोस्टेरोनलाई एन्टागोनिस्टिक काम गरिरहेको छ भने यसले हाम्रो फाइब्रोसिसहरू पनि रोकिरहेको छ। सो प्याथोलोजिकल रिमोडलिङ अफ हार्टबाट पनि बचाउने काम गर्छ। अब लास्ट छ हाम्रो द बेसिस अफ युजिङ बिटा ब्लकर्स। तपाईँलाई लाग्न सक्छ हामीलाई चाहिँ अब हार्टकै समस्या छ, हार्टले यसै काम गर्न सकिरहेको छैन, वाइ आर वी ब्लकिङ द हार्ट, अथवा हार्टलाई हामी किन बिटा ब्लकरलाई किन गइरहेको छ भनेर लाग्न सक्छ। यसको तपाईँले रिजन पनि पाउनुहुन्छ। द रिजन बिहाइन्ड इट इज कार्डियक प्रोटेक्सन फ्रम द बिटा 1 एड्रेनो रिसेप्टर ओभर स्टिमुलेसन हुनबाट बचाउँछ। किन भन्दाखेरि त ओभर बडी चाहिँ हार्ट रेट सबै हाम्रो चाहिँ सिम्प्याथेटिक एक्टिभिटी बढ्न थाल्यो भने त त्यो झन् नराम्रो हुन्छ हो। सो त्यसबाट बचाउने काम गर्छ। र अर्को भनेको एन्टी अराइथमिक इफेक्ट र अर्को भनेको रिडक्सन इन द हार्ट रेट है त। सो तनाव पनि घटाउने काम गरिरहेको छ। एन्ड यु सुड नट फर्गेट एमसिभी, मेटोप्रोलोल, कार्बिडिलोल र बाइसोप्रोलोल, दिज आर द ओन्ली 3 बिटा ब्लकर्स अप्रुभ बाई एफडिए टु बी युज फर द हार्ट फेलियर्स है त। अब यति नै थियो। अब हाम्रो अघि मैले भनेको थिएँ अल्डोस्टेरोनले के हुन्छ भन्दाखेरि ग्यालेक्टिन 3 को एक्सप्रेसनलाई के हुन्छ इन्हान्स गर्ने काम गरिरहेको हुन्छ, जसले के गर्छ भन्दाखेरि इन टर्न इन्हान्स द फाइब्रोसिस रिलेटेड फ्याक्टर्स एक्सप्रेसन हुन्छ, जसले गर्दा हाम्रो कार्डियक त मायोकार्डियल हाइपरट्रोफी फाइब्रोसिसहरू भइरहेको हुन्छ। त्यही भएर स्पाइरोनोल्याक्टोनले लाइफ सेभिङ पनि काम गरिरहेको छ भनेर बुझ्नु नै भयो होला। सो दिस वाज अल अबाउट द ड्रग्स है त। अब समरीमा हेरौँ हामीले
अब तपाईले बुझिसक्नु भयो होला हामीले एसी इन्हिबिटर्स जनरली प्रिफर गर्छौं है अब फर्स्ट लाइनकै रूपमा तर चाहिँ ड्रग युज भेराइज विथ द कन्डिसन है कस्तो स्टेटमा छ सिभिरिटीको आधारमा सो असिम्प्टोमेटिक हार्ट फेलियर्समा वी युज एसी इन्हिबिटर्स एन्ड बीटा ब्लकर्स माइल्ड टु मोडरेट हार्ट फेलियर्समा डायरेटिक्स आर युज एसी इन्हिबिटर्स बीटा ब्लकर क्यान बी युज as well as moderate to severe ma digoxin and spironolactone. You should not forget that all the AC inhibitors and beta blockers त used भइ नै हाल्छ. सो तपाईले बुझ्नु भयो होला AC inhibitors र beta blockers भनेको त फर्स्ट चोइस के कुरा हो भने त आइसक्यो होला है तर we have to be very cautious है एकदम चाहिँ हामी अवेयर हुनुपर्छ about the contraindication है अब बीटा ब्लकर भनेर एकदम हार्ट रेट चाहिँ लास्टै कम भइरहेको त्यसमा दिने कुरो नि भएन धेरै कुराहरु ख्याल गर्नुपर्छ गिभिङ दिस ड्रग्स द कन्ट्राइन्डिकेसनहरु वी हैव टु कीप इन माइन्ड. सो यति नै थियो आजकोमा डाइजोक्सिन थोरोली सबै जान्नु होला डाइजोक्सिनको बारेमा यहाँ भनेका कुराहरु एन्ड एसी इन्हिबिटर्सको बेसिस जान्नु होला अरु भनेको त तपाईले तान्तुन पारेर मिलाएर लेख्न सक्नु नै हुन्छ. सो रिमेम्बर द न्यूमोनिक्स क्लासिफिकेसनमा पोजिटिभ आयोनोट्रोपिक इफेक्ट भएको वाला यो बीबीसी नेपाली सेवा हो सम्झिनु होला एन्ड विथआउट आयोनोट्रोपिकमा राष्ट्रिय एजेन्सी हैज ब्लक द डीबी सम्झिनु होला. And we have the BAF, we have the contraindicated in weak heart, one pneumonics and many more pneumonics that will help you remember and recall all these data and information. So I hope तपाईलाई यो हेल्पफुल नै भयो होला. यसको नोटहरु तपाईले हाम्रो मेडलर्न ग्रुपमा टेलिग्राममा भेटाउनु नै हुन्छ जसको लिंक हामी डिस्क्रिप्सन बक्समा हाल्ने हाल्छौं. सो हाम्रो वेबसाइट www.medlearn.com चेक गर्न पनि नबिर्सिनु होला. नेक्स्ट लेक्चर हामी छिटै लिएर आउँदैछौं. टिल देन स्टे ह्यापी, स्टे हेल्दी, कीप लर्निङ एन्ड कीप वाचिङ मेडलर्न.